गुड मर्निङ साथीहरू। स्वागत छ फेरि पनि यस धमाकेदार भिडियोमा। धेरै वर्षको चाहिँ ग्यापपछि मैले हिजोबाट नै भिडियो बनाउन सुरु गरेको हुँ। पहिला म यो मिडिया त्यति खासै चाहिँ इङ्गेज थिइनँ। अब चाहिँ इङ्गेज हुनैपर्ने बाध्यता भएको कारणले चाहिँ म यो भिडियो चाहिँ निरन्तरता दिँदैछु। अब दिनको 3-4वटा 5-6वटा 10वटा भिडियो पनि आउन सक्छन्। युट्युब, टिकटक, फेसबुक सबैले हेर्नु होला। मन पऱ्यो भने लाइक, कमेन्ट जे गर्नु सक्छ गर्नुहोस्, फलो गर्नु होला। एकदम हेल्पफुल हुनेछ मेरो भिडियो। मैले चाहिँ ट्रिक, फर्मुला, टेक्निकहरू चाहिँ लिएर आउनेछु। प्राय गरी म त्यही हो, लोकसेवा र शिक्षक सेवालाई फोकस गरेर भिडियो बनाउने छु। शिक्षक सेवा नै काम लाग्छ, लोकसेवालाई पनि काम लाग्छ, अनि सबै निजामती सबैलाई चाहिँ काम लाग्ने भएको कारणले चाहिँ यो भिडियो चाहिँ एकदम युजफुल, हेल्पफुल हुनेछ तपाईँहरूलाई नि। र आज मैले चाहिँ संविधानका 308वटा धाराहरू छन्। 35वटा भागहरूमा 308वटा धारा पर्ने भएको कारणले चाहिँ अब कुन भागमा चाहिँ कति धारा पर्छन् भन्ने कुरालाई चाहिँ यहाँ म प्रस्तुत गर्न गइरहेको छु। र अब धेरै ढिला नगरी सुरु गरिहालौँ। अब 1 मिनट 22 सेकेन्ड भइगयो। अब धारा भाग 1मा चाहिँ कतिवटा धारा छन् त? 9वटा धारा। भाग 2मा चाहिँ 6वटा। भाग 3मा 33वटा। भाग 3 भनेको चाहिँ हाम्रो ती मौलिक हक र अधिकारहरू भन्ने हुन्। त्यहाँ चाहिँ 33वटा धाराहरू पर्छन्। 33वटा धारामा चाहिँ 31वटा चाहिँ मौलिक हकहरू हुन्। धारा 4मा चाहिँ 7वटा भइगयो। 5मा 5, भाग 5मा चाहिँ 5वटा, अनि 6मा चाहिँ 13वटा। ठ्याक्क चाहिँ 6को डबल +1 गर्ने, 12 + 1 13। अनि 7मा चाहिँ तपाईँको 9वटा धारा पर्छन्। 8मा चाहिँ 26वटा पर्छन्। धारा 26 पर्छन् भाग 8मा। अनि धारा भाग 9मा चाहिँ 6वटा धारा पर्छन्। 10मा चाहिँ 11 पर्छन्। अनि 11मा चाहिँ 31वटा धाराहरू पर्छन् भाग 11मा। भाग 12मा चाहिँ 5वटा धारा। भाग 13मा चाहिँ 13वटा धारा। भाग 14मा चाहिँ 22वटा धारा। अनि भाग 15मा चाहिँ 6वटा धारा। अनि भाग 16मा चाहिँ 11वटा। भाग 17मा चाहिँ 7वटा। भाग 18मा चाहिँ 7वटा। भाग 19मा चाहिँ 3वटा। भाग 20मा 7वटा। भाग 21मा 2वटा। 22मा पनि 2वटा। 23मा 3वटा। 24मा पनि 3वटा। 25मा 2वटा। 26मा 2वटा। भाग 27मा चाहिँ 14वटा। कसरी याद गर्ने 27मा भने 2 × 7 गर्ने। 27 नि त, 2 × 7 14। भाग 27मा चाहिँ 14वटा। अनि भाग 28मा चाहिँ 3वटा। भाग 29मा चाहिँ 4वटा। भाग 30मा एउटा। 31मा एउटा। अनि भाग 32मा चाहिँ 20वटा। भाग 32मा चाहिँ 20वटा। 33मा चाहिँ 11वटा। 34मा चाहिँ 1वटा। अनि भाग 34मा चाहिँ 2वटा। यी सबै गएर चाहिँ 308वटा धाराहरू छन्। सजिलो छ, केही गाह्रो छैन। कहिलेकाहीँ यसो टक्क चाहिँ जोडा मिलाउनमा होइन, अनि भाग यतिमा चाहिँ कति धारा छन्, भाग यतिमा चाहिँ कति छन् भनेर जोडा मिलाउन टक्क आइदिन्छ क्या लेभल 2 क्वेसनहरूमा। त्यही भएर चाहिँ यो पनि याद गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारणले चाहिँ याद गर्नु होला भन्न चाहे। सजिलो छ, केही छैन, टिक बनाएर चाहिँ पढ्नु होला। एकदम सजिलो छ, केही छैन। 3-4 चोटि रिभाइज गऱ्यो भने काम खतम। ल, धन्यवाद। थ्याङ्क यू। जय नेपाल।